हेलो गाइज, वेलकम एन्ड नमस्ते। आज चाहिँ म दसैँको ब्लग लिएर आएको छु अनि सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी दिवाली। अब 10-2 सायद थियो आज, तर 10 भइसक्यो हाम्रोमा, अलिकति ढिलो भएर यहाँ व्यवस्थापन गर्नुहुँदैछ। तर अब साइडमै टिका लाउनु चाहिँ राम्रो हुन्थ्यो, तर पनि अलिकति ढिलो भए पनि केही छैन, जसरी भए पनि खुसी हुनु हो। सबैलाई मेरो तर्फबाट मङ्गलमय दीपावलीको शुभकामना। सबैजना हाँसी खुसी रहनु होला, सबै परिवार सपरिवार मिलेर दसैँ राम्रोसँग मनाउनु होला। यही नै छ मेरो दसैँको विशेष कामना। अनि मेरो मम्मी हुनुहुन्छ आज चाहिँ म घर परिवार सबैजनालाई भ्लगमा, मम्मीदेखि लिएर बाबा, मेरो दादा दिदी सबैलाई देखाउँछु, अनि मेरो घर पनि हल्का तपाईँहरूलाई देखाउँछु। यता चाहिँ किचन, दिदी पुरा मासु पकाउनु हुँदैछ, मासु पकाउने तयारी गर्नुहुँदै होला सायद। खसी ढालेको थिएँ हिजो 20-21 किलोको, अनि त्यो खसीको भिडियो पनि हाल्नु पऱ्यो भनेको, मम्मीले त्यो भिडियो चाहिँ गरिदिनु भएन सर, अनि अलिक कस्तो आफैलाई नरमाइलो लाग्यो। मेरो दाइ हुनुहुन्छ उहाँ चाहिँ रबिन सुवेदी, अनि दसैँको तयारी पुरा नयाँ लुगा लगाएर बसिराख्नु भएको छ। ड्याडीले चाहिँ कुल पूजा गर्नुहुँदैछ यहाँ। अब सकेसम्म छिटो हामी साइदको टिका लाउनु खोजिरहेछौँ, सबै धमाधम भइरहेछ, तर अलिकति ढिलो भएको छ आज। अब तपाईँहरू अनि अब तपाईँ त भ्याउनु हुँदैन होला, दिदीहरू आउनुहुन्छ होइन? दिदीहरू आउनुहुन्छ होला, टिका लाउनु मान्छेहरू आउँछन् होला कि आज आउँदैनन्? आज आज आउँदैन भने छिटो छिटो फर्मान गएर आउँदा हुन्थ्यो नि त। नत्र तल हेर्नु न, यता नहेर्नु। गाइदिनु न ल, म भिडियो गरिदिने गर्छु। आफ्नो
मन सब शांति हो रोग व्यस्त सब हरण हो भने सीता काम पुगोस् मन शांति हो सीता काम धन काम पुगोस् मन में शांति हो रोग व्यसन न हो मसूर में पंचायत जाने क्या दादा ने मैं बोला भाव हिड़ी नहीं हाल सर है दादा भावसंग शांति होस् सीता काम भनेर बोल मन में शांत हो रोग व्यस्त छोड़ोस् जो सीता काम छ तिमी त्यो पुगोस् दस हजार हटोस् जीवन बुद्धि हटोस् दिहाल्नु क्या अहिले नै अब पछि यसरी भन्नु भनिराख्नु अप्ठ्यारो हुन्छ क्या टिका लाउने बेलामा दिइहाल्ने अब हाँसेर बस्नु भयो रोग जातलो छोडोस् सीता भनिराम पुगोस् मनमा शान्त होस् ल यार गरिदिन्छु हजुर